देश आलुन का कार्टून बनायो भन्दिनु भयो देश आलुन त्यही भन्नु नि कोटे नजिक आइपुग्यो अवस्था पाएदेखि गरुडले त्यो पारिपट्टि दुन गर्छ भन्ने ठाउँ कोटेले गर्नु हिजो पाते तला त्यो डाँडा आएर ढिलो भयो त्यो आगो दरा ठाउँबाट यसो माथि सिधै माथि बाटोमा आयो हेर्नुहोस् यहाँबाट तल आएर मिस्टेक हो सिधै माथि जहाँबाट बाटो उक्सिने भनेपछि माथि आइनेछ कोटेतिर पाएदेखि नि हुन्छ उसले कोटेतिर जान्छौँ यहाँबाट त्यसो गएर हामी दुन गर्छ भन्ने ठाउँतिर गरुडले भन्ने ठाउँतिर जाँदैछ पारि देखिरहेको छ त्यही हो कोटेको रहर ठाउँ चाहिँ तलदेखि पार आइरहेको छ तल यसको बेस पुरैतिर चाहिँ खेलाउनु पाइदो रहेछ तल यसको फेदपुरी कुनै पनि एरियामा राम्रो पाइदो रहेछ खानु न तपाईँले हिमालको कोटे कोटेको तल हामी खोला नजिक छौँ टोरीले पानी एकदम चिसो पानी खाइरहेको छ अहिले कुन ठाउँ गएको रहेछ यता त यता गइहाल्छ नि तिनीहरू त भन्नै पर्यो नि तपाईँको घर कहाँ हो जुम्ला तपाईँको कहाँ घर डोल्पा हो डोल्पा लिएर बरु डोल्पा कहाँ भुइँको कुन हुन्छ कोटे नजिक आइपुगेको छ यहाँबाट कोटे नजिक आइपुगेको छ हामीहरू यो पारदेखि चाहिँ हिउँचुली हो एरिया गाईगोदेखि माथि यो कोटेबाट हेरिरहेको छु मैले तल सबै चुबहरू भुल्ते तपाईँको यो खिराङ्लो को अनुभवमा आएको त्यो सबै देखिने एरिया हो यता हेऱ्यो भने गाईगो छ त्यो पनि चौथा एरिया कोटेको रहतिर भन्ने यता हो भने पाल तानेर बसिरहेको छ यतापट्टि हामीले गौडीतिर जान्छ यो ठाउँ नाउँ क्या अरे यो ठाउँ नाउँ क्या अरे र ड्रिल मशीन रेडी तिम्रो नाम गरे तपाईँ नाम गरे तपाईँको मेरो भएन कहाँ ठेगान कहाँ रे जुम्ला कहाँ गरी गाउँ कति कतिवटा हो कुन गाउँपालिका हो भने
यतादेखि चाहिँ हिउँचुली साइडतिर हो।